ज्ञाने चोर देश छोर, ठिकै छ, उठाए केही भएन। यसो पल्टाउँ न, कर्णाली राजमार्ग भन्छ आज, कर्णालीका पाँचवटा जिल्लालाई जोड्छ। त्यो राजमार्ग कस्तो ठाउँमा बनेको छ भने बाँदर लड्ने भिड भन्छ, जहाँबाट बाँदरहरू लडे भने पनि के हुन्छन्, मर्छन्। त्यो भिडमा बाटो बनाएर जोड्ने सिर्फ एकजना व्यक्ति हो, ज्ञानेन्द्र शाह। कर्णालीका जनताले यो कुरा बुझ्नुपर्छ। त्यही बाटो बनाउँदाखेरि पिल्लीमा यी आतंकारीहरूले आक्रमण गरेर 60 जनाभन्दा बढी राष्ट्र सपूतलाई मारे, बाटो खन्न बसेका सिपाहीलाई। अझ तल भने क्रान्तिका लागि, अब यो क्रान्तिको प्रतिक्रान्ति गर्न जरुरी छ, होइन भने हामी नेपाली होइन। बाटो बनाए, सडक बनाए। आज भन्छन् नि महेन्द्र शाह कु थियो रे, कु शासक थियो रे। म इतिहास दोहोऱ्याउन चाहन्छु, कहिले भए महेन्द्र राजा? 2012 सालमा, 2012-13 सालमा मेरो सब। अनि यिनले शासन सत्ता कहिलेबाट हातमा लागे? 2017 सालदेखि 2028 सालसम्म, करिब करिब 9 वर्ष यो देशमा शासन गरे। 9 वर्षको शासनकालमा म तपाईँलाई ठोकेर भन्न सक्छु, नेपालका पहिला बिल्डिङ कनले बनायो त्यही 9 वर्षमा भने, नेपालका ठुल्ठुला सडक राजमार्ग त्यही 9 वर्षमा, नेपालका 46 जिल्लामा एयरपोर्ट त्यतिकै बेला, नेपालका 75 जिल्लामा भन्दा बढी 45 जिल्लामा जिल्ला अस्पताल त्यतिखेरै बने। अनि तिनीहरू चाहिँ तानाशाही भए, 44 संस्थान बनाए, तिनीहरू चाहिँ अपराधी भए, अनि क्रान्तिकारी यस्तो गर्ने, अनि कल कारखानामा गएर युनियन बनाउने, अनि त्यही युनियनमा गएर चाबी लगाउने, अनि नेपालका उत्पादनहरूलाई लाठीले हान्ने, अनि माथि गएर अर्को के गर्ने, नेपाली कपडा लगाउनुको सट्टा टाई र सुट लगाएछ भनेर हिँड्ने, अनि हामी क्रान्तिकारी हौ, हामी राष्ट्रभक्ति हौ भन्ने, त्यस्ता दलालको अन्त्य हुन जरुरी छ। केपी प्रचण्डले कुन सडक बनाए, केपी ओलीले कहाँनिरको अस्पताल बनाए, एउटा मात्रै देखाइदेऊ न बाबै। ल, महान नेता गिरिजा प्रसाद कोइरालाले कहाँनिर एउटा अस्पताल बनाए, कहाँनिर बिल्डिङ बनाए, कहाँनिर स्कुल बनाए, कहाँनिर सडक बनाए। 2046 सालदेखि अहिलेसम्म निरन्तर जनतालाई भेडा बनाउँदै, लुट्दै खाँदै, लुट्दै खाँदै हामीसँगै 2036 सालमा नेपालसँग भोकमरी परे भनेर कोरिया, दक्षिण कोरियाले नेपालसँग खाद्य मागेको इतिहास छ। त्यो कोरियामा आज टमाटरमा खेती गर्नका लागि हाम्रो नेपाली विदेशिनुपर्ने भएको छ। सुन्नुहोस् इतिहास, एउटा नेपालको प्रधानमन्त्री भारत भ्रमणमा गयो भने, विदेश भ्रमणमा गयो भने त्यहाँको पत्रिकाले लेख्दा पनि लेख्दैन, त्यो प्रधानमन्त्री गएको हो कि एउटा सरकारी कर्मचारी गएको थाहा पनि हुँदैन। यो देशमा त्यस्तो इतिहास थियो, जसले बेलायत भ्रमण गर्दाखेरि 6 दिन छुट्टी दिएको थियो, त्यो इतिहास छ यो देशमा। जसले अमेरिका भ्रमण गर्दाखेरि 4 दिन अमेरिका बन्द गरिएको थियो, जसले अमेरिकाको पुरै सिनेटमा सम्बोधन गरेको इतिहास पनि छ। आज हामी त्यत्तिकै नेपाली गरिब भएका होइनौँ, हामीले माटो चिनेनौँ, हामीले धर्म चिनेनौँ, हामीले परम्परा चिनेनौँ, हामीले संस्कृति चिनेनौँ, हामीले आफ्नो बाउलाई बाउ भन्न सकेनौँ, छोरालाई छोरा भन्न सकेनौँ, सिर्फ विदेशीको सिको मात्रै गऱ्यौँ, सिर्फ इङ्ग्लिस पढेपछि अहिले के भन्छन् थाहा छ, छोरो गरे ट्यालेन्ट भएछ अरे, फटटटटटट इङ्ग्लिस बोलेछ, त्यही छोरालाई च्याप्प घाँटी समातेर सोध्नुहोस् दुईवटा कुरा, बाबु प्याजमा पानी लाग्छ कि लाग्दैन भनेर सोध्नुहोस्, आलु कहाँ फल्छ बाबु, टुप्पोमा फल्छ कि जरोमा फल्छ भनेर सोध्नुहोस् त, केही आउँदैन। पढेको छ 97% 90% वा सर्टिफिकेट हेरौँ, ट्वाक्क तर नम्बर छ, बोर्डिङ स्कुल खोलेको छ चट्ट पारेन, जनता लुटेको छ, नेताको नजिकैको कार्यकर्ता भएको छ, गोकुल बास्कोटा जस्ता गोकुलेहरू आयो भने नजिक गएर खाता उडाउन गइहाल्छ, त्यो फेरि क्याम्पसको प्रिन्सिपल थाहा छ कि छैन, अनि भयभरको लुटिया छ, अनि बाउ आमा सबैहरू बिचारा छोरालाई जबरजस्ती स्कुल पढाएका छन्, बिचरा 4 वर्षको बच्चादेखि 27 वर्षको हुँदासम्म पढाउँछन्, पढाइसकेर आयो भने न त्यसले काम गर्न जान्दछ, न त्यसले भाषा राम्रोसँग बोल्न जान्दछ, न त्यसले केही पनि गर्न जान्दैन, खाँ रटेर अलिकति पढ्यो भने सरकारी जारी खाने हो,
रटेर पढ्न सकेन भने बेरोजगार बन्ने अनि विदेश जाने हो। यो किसिमको शिक्षा प्रणाली लागू गरेर साराका सारा नेपालीलाई आज के बनाइसके उनीहरूले बेरोजगार बनाइसके। यो अभियानको पहिलो उद्देश्य भनेको यो शिक्षा पद्धतिलाई चेन्ज गर्ने हो। हामी यसलाई परिवर्तन गर्छौँ। बढी चाहिँदैन, किन चाहियो? घर घरमा पिएचडी गरेका मान्छे, किन चाहियो? घर घरमा डिग्री गरेका मान्छे। ए बाबै, 12 क्लास पढ, 10 क्लास पढ, कमसेकम काम त गर। एउटा उदाहरण दिन चाहन्छु। हामी पढिरहँदाखेरि, म पढिरहँदाखेरि हामी दुई तिनजना साथी थियौँ। एकजना नेवारको छोरा थियो, आइएससी पढ्दाखेरि पढ्न सक्दैनथ्यो, काठको व्यापार गर्थ्यो। एकजना बाहुनको छोरा थियो, मजाले पढ्ने, डिस्टिङसन। अहिले 13 वर्ष पछाडि उसको र मेरो भेट भयो। अस्ति हामी तिनजनाको भेट भयो। जो त्यो नेवारको छोरा थियो, काठको काम गर्थ्यो, उसले अहिले 60 जनाभन्दा बढीलाई रोजगार दिएको छ। जो कलेजको ट्यालेन्टेड थियो, आज 20-25 हजारमा अर्काकोमा काम गर्छ, है, पढाउँछ। फेरि अरू बेरोजगार उत्पादन गर्दैछ त्यसले। अनि अब नेपालको शिक्षा अनुसार जाने हो भने भोलि एउटा सरकारी कर्मचारी आउँछ माथिबाट, को शिक्षितको गवार भन्यो भने त्यो 60 जनालाई रोजगारी दिने मान्छे अशिक्षित गवार। जो आफूले आफ्नो खुट्टामा उभिएर केही काम गर्न सक्दैन, त्यो चाहिँ शिक्षित रे। अब त छिटै त्यो साथीले पिएचडी पनि गर्दैछ, अब अगाडि डाक्टर लेख्छ अनि हाम्रो समाजको अगाडि आउँछ, अनि तपाईँ ताली भड्काउनुहुन्छ, वा डाक्टर साहब आउनुभयो। यो शिक्षाको अन्त्य हुन जरुरी छ। मेरो हाम्रो अभियानको उद्देश्य त्यो 20-25 हजार तलब खाने एउटा स्वावलम्बन नभएको नागरिक शिक्षित होइन कि 60 जना मान्छेलाई रोजगारी दिने मान्छे शिक्षित हो भनेर लागू गर्ने अभियान हो। चोर छन्, डाका गर्छन्, गुन्डागर्दी गर्छन्, अदालतले कारवाही गर्दैन, किनकि अदालतमा पार्टीको झोले नियुक्त गरेका छन्, अख्तियारमा झोले नियुक्त गरेका छन्। त्यो भएको हुँदाखेरि अबको उद्देश्य भनेको स्वतन्त्र नागरिक स्वतन्त्र ठाउँमा जाओस्, भ्रष्टाचारको अन्त्य गर्नका लागि तपाईँको ओडा ओडामा हामी आउँछौँ, तपाईँको टोल टोलमा आउँछौँ, प्रत्येक फाइल खोल्छौँ, ती फाइलको पारदर्शिता गर्छौँ। मुलुकलाई कायापलट गर्ने बेला आएको छ, रोजगारी सिर्जना गर्ने बेला आएको छ, राष्ट्रिय आन्दोलनलाई सहभागी बनाऊ। यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल, आवाज आएर जय।